सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार महिला उद्यम विकास अनि युवा स्वरोजगार सबै मिलिजुली गरौँ उन्नतिको कर्म स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म समानता र स्वाधीनताको भावनाले भरौँ आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ सहकारी दर्पण सहकारी दर्पण सहकारी दर्पण। नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृंखलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आजको कार्यक्रममा हामी सहकारी गतिविधि र काभ्रे पलाञ्चोक जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलाप प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट। प्रधानमन्त्री एवं सहकारी तथा गरिबी निवारण मन्त्रालयको समेत कार्यभार सम्हाल्नुभएका राष्ट्रिय सहकारी विकास बोर्डका अध्यक्ष सुशील कोइरालाको अध्यक्षतामा राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिको 72औं बैठक 71 साल फागुन 15 गते राष्ट्रिय सहकारी विकास बोर्डको सभाकक्ष फुलचोक ललितपुरमा बस्यो। बोर्ड बैठकमा प्रधानमन्त्री सुशील कोइरालाले देशको विकासका लागि सहकारीको आवश्यकता रहेको बताउनुभयो। उहाँले सहकारीको माध्यमबाट धेरै समस्याहरूको समाधान हुने हुँदा सहकारीको विकासका लागि सबैको ध्यान जानुपर्ने बताउनुभयो। प्रधानमन्त्री कोइरालाले सहकारीको विकासका लागि सहकारी मन्त्रालय, बोर्ड र सहकारी विभागबीच समन्वय गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। बिपी कोइराला इजरायलको भ्रमणमा जाँदा किबुज सिस्टमले त्यहाँ गरिएको विकासबाट प्रभावित भएर नेपालमा 2016 सालमा सहकारीलाई अगाडि बढाउनु भएको बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सह-अध्यक्ष सरोज कुमार शर्माले बजेटको अभावमा सहकारी क्षेत्रको विकास गर्न नसकेको हुँदा बोर्डले समग्र सहकारी क्षेत्रको विकास गरी उत्पादनमा वृद्धि गर्ने, रोजगारी उपलब्ध गराउने, कृषि क्षेत्रको विकासका लागि कार्यक्रम तथा बजेट प्रस्तुत गरेको हुँदा सबैले यसलाई सकारात्मक रूपमा लिई सहयोग गर्नुपर्ने बताउनुभयो। बैठकको प्रारम्भमा बोर्डका सदस्य सचिव प्रसन्न कुमार कोइरालाले बैठकको अध्यक्षता गर्नुभएका प्रधानमन्त्री सुशील कोइराला लगायत नवनियुक्त बोर्ड कार्यकारी समितिका सदस्य एवं सम्पूर्ण उपस्थित सदस्यहरूलाई स्वागत गर्नुभएको थियो। उहाँले बोर्ड बैठकमा प्रस्तावहरू प्रस्तुत गर्दै बोर्ड सहकारी क्षेत्रको महत्वपूर्ण निकाय भएको हुँदा यस क्षेत्रको विकास र प्रवर्धनका लागि यसलाई प्रभावकारी बनाउनु पर्ने भन्दै सोही अनुसार अब 72-73 को लागि कार्यक्रम तथा बजेट प्रस्ताव गरिएको बताउनुभयो। बैठकले बोर्डको अब 72-73 को लागि प्रस्ताव गरिएका कार्यक्रम, बजेट तथा सहकारी क्षेत्रका निकायहरूबीच समन्वय गरी अगाडि बढ्न बोर्डका सह-अध्यक्षको संयोजकत्वमा सरकारवाला निकायहरूका प्रतिनिधि तथा विज्ञहरू सहितको एक उपसमिति गठन गर्ने निर्णय समेत गरेको छ। कार्यकारी समितिको बैठक पश्चात प्रधानमन्त्री एवं बोर्डका अध्यक्ष सुशील कोइरालाले बोर्डको निर्माणाधीन भवनको समेत अवलोकन गर्नुभएको थियो। सेन्टर फर इन्टरनेशनल कोअपरेसन ट्रेनिङ इन एग्रिकल्चरल ब्याङ्किङ सिक्ट्याप पुणे भारत र सिक्ट्यापका नेपाल स्थित सदस्य संस्थाहरूको आयोजनामा फागुन 13 देखि 17 गतेसम्मका लागि आयोजना गरिएको ट्रेनर्स अफ ट्रेनिङ अन डेभलपमेन्ट अफ रुरल फाइनेन्सिङ इन्स्टिट्युसन एन्ड कोअपरेटिभ विषय कार्यक्रम 13 गते भक्तपुरको बोडेमा प्रारम्भ भयो। कार्यक्रमको उद्घाटन गर्दै नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर युवराज खतिवड़ाले ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याई कृषि क्षेत्रको व्यवसायीकरणको माध्यमबाट स्वरोजगार सिर्जना गर्न सकिने बताउनुभयो। उहाँले तालिमबाट सहभागी देशका अनुभवलाई नेपालको वित्तीय एवं सहकारी क्षेत्रमा अवलम्बन गर्न सहयोग पुग्ने अपेक्षा गर्नुभयो। वैकुण्ठ मेहता नेशनल इन्स्टिट्युसन अफ कोअपरेटिभ म्यानेजमेन्टका निर्देशक सञ्जीव पथ जोशीले सिक्ट्यापमा दक्षिण एसियाका सबै मुलुकलाई समेट्न सके फलदायी हुने बताउनुभयो। कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत लीला प्रसाद सिटौलाको सभापतित्वमा सम्पन्न कार्यक्रममा श्री सिटौलाले तालिमबाट गुणस्तरीय सेवा प्रदान गर्न सहयोग पुग्ने बताउनुभयो। साना किसान विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत जलन कुमार शर्माले स्वागत गर्नुभएको कार्यक्रममा नेप्सकुनका अध्यक्ष ऋषिराज घिमिरेले धन्यवाद ज्ञापन गर्नुभएको थियो। कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव प्रसन्न कुमार कोइराला र निर्देशक शिवप्रसाद घिमिरेको उपस्थिति रहेको थियो। तालिममा नेपाल, बंगलादेश र भारतका गरी 26 जनाको सहभागिता रहेको छ। आदरणीय दर्शक महानुभावहरू,
गतिविधिपछि अब प्रस्तुत गर्दैछौ सहकारी संस्था चिनारी, जस अन्तर्गत आज हामीले काभ्रे पलाञ्चोक जिल्लाको बनेपामा रहेको ज्योति बहुउद्देश्य सहकारी संस्था लिमिटेडको क्रियाकलापलाई प्रस्तुत गर्न लागिरहेका छौं। काभ्रे पलाञ्चोक जिल्लाको महेन्द्र ज्योति वडा नम्बर 2 मा रहेको यो ज्योति बहुउद्देश्य सहकारी संस्था विक्रम सम्वत 2056 सालमा स्थानीय 25 जनाको सहभागितामा विधिवत दर्ता भएको सहकारी संस्था हो। तर विभिन्न कारणवश लामो समय निष्क्रिय बन्न पुगेको यस सहकारी संस्थालाई पुनः क्रियाशील बनाई स्थानीयको आर्थिक तथा सामाजिक विकासको लागि कटिबद्ध रहने प्रतिबद्धता सहित फेरि विक्रम सम्वत 2061 सालबाट सञ्चालनमा आएको हो। यो ज्योति बहुउद्देश्य सहकारी संस्था अहिले आफ्नो उद्देश्य अनुरूप कृषि, शिक्षा तथा अन्य विभिन्न व्यापार व्यवसाय जस्ता क्षेत्रमा ऋण लगानी गरी संस्थागत विकासको साथै सदस्यहरूको आर्थिक स्तर माथि उकास्ने अभियानमा रहेको पाइन्छ। अब यही क्षेत्रमा रहेका कृषक मजदुरदेखि लिएर पेसा व्यवसाय गर्ने मान्छेहरू अब बनेपा, काभ्रे, धुलीखेल भनेको अब शहरी एरियादेखि लिएर गाउँ एरियामा जस्तै पशुपालन, दुग्ध व्यवसाय सम्बन्धी त्यसमा पनि हाम्रो लगानी छ। अहिलेसम्म सम्पूर्ण सदस्यहरू, यहाँ आउने शेयर सदस्यहरू उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ। काभ्रे पलाञ्चोक जिल्लाभरि नै कार्यक्षेत्र रहेको यो सहकारी संस्थाले विभिन्न व्यापार व्यवसायको साथै मूल रूपमा कृषि व्यवसायमा निर्भर रहेका कृषक सदस्यहरूलाई आधुनिक कृषिका माध्यमबाट समृद्धि दिलाउने अभिप्रायका साथ सदस्यहरूलाई प्रेरित गर्दै स्थान तथा हावापानी अनुकूल कृषि व्यवसाय सञ्चालनको लागि सुलभ ब्याजदरमा ऋण लगानी गर्दै आएको पाइन्छ। स्थानीयमा गोविन्दको नामले समेत परिचित यिनले आधुनिक कृषि कर्मबाटै आफ्नो आर्थिक अवस्था माथि उठाउने सोचका साथ ज्योति बहुउद्देश्य सहकारी संस्थामा सदस्यता लिएर ऋण निकाली विभिन्न व्यवसायिक कृषि कार्य गर्दै आएका छन्। बनेपा गोदाम चोकमा 6 रोपनी जमीन भाडामा लिएर आधुनिक प्रविधिबाट खेती गरेर सहज जीवनयापनको साथै केटाकेटीको शिक्षा स्वास्थ्यको लागि आत्मनिर्भर बन्न पुगेका छन्। यी बच्चा पढाउनकै लागि पनि समस्या भयो र आफ्नो एउटा दैनिक खर्च नभएर हामीले ज्योति बहुउद्देश्य सहकारी संस्थाबाट लोन लिएर त्यही लोन बारेबाट यो काम गरेर काम सुरु अघि बढाइ। सहकारीको सहयोग बिना यो सम्भव नभएको बताउने यिनले संस्थाबाट 5 लाख रुपैयाँ ऋण लिएका छन् र संस्थाले तोकी बमोजिम किस्ता पनि तिर्दै गएका छन्। बिस्तारै यो पेसालाई बढ़ाउँदै लैजाने सोचमा पनि छन्। आधुनिक कृषिका विभिन्न पाटालाई आफ्नो स्थानको मौसम अनुकूल व्यावसायिक खेतीको थालनी गरेका अनेकौं उदाहरणहरू मध्ये काभ्रेको डाँडा गाउँ पातले खेतमा थालिएको यो किवी खेतीलाई पनि लिन सकिन्छ। आफूसँग भएको आर्थिक लगानीको साथै ज्योति बहुउद्देश्य सहकारी संस्थाबाट ऋण निकाली करिब 9.5 रोपनी जमीनमा किवी फलको खेती गर्ने यिनी हुन् कृष्ण प्रसाद पराजुली। किवी फलको माग पनि धेरै रहेको र बजार मूल्य पनि राम्रो पाइने प्राविधिकको सल्लाह र बजारको मागलाई ध्यानमा राखेर यसको थालनी गरेको बताउँछन्। अहिलेलाई हेर्दाखेरि प्राविधिक सल्लाह लिँदाखेरि र प्राविधिक सिप जुन आफ्नो प्रयोग गरिन्छ त्यसलाई हेर्दाखेरि चाहिँ राम्रै फाइदा हुन्छ जस्तो देखेरै गरिरहेको छु। पछिल्लो समयमा किवी खेती विभिन्न स्थानहरूमा व्यावसायिक खेतीको रूपमा विकास हुँदै गएको पाइनुको साथै यसबाट आर्थिक रूपमा राम्रो उपलब्धि समेत हासिल गर्न सक्षम भएको पाइन्छ। यो रहरलाग्दो देखिएको गाई पालन पनि ज्योति बहुउद्देश्य सहकारी संस्थाकै सदस्यले गत वर्षबाट थालेका हुन्। सहकारी संस्थाबाट 20 लाख रुपैयाँ ऋण लिएर दूध उत्पादन गर्ने मुख्य उद्देश्यका साथ गाई फार्मको स्थापना गरेका हुन्। अहिले यहाँ माउ बाछा गरी करिब 30 वटा गाई छन्। हाल दैनिक 200 लिटर दूध उत्पादन हुने गरेको र यसले सहकारीको ऋण किस्ता तिर्नुको साथै राम्रो आमदानी समेत भइरहेको व्यवसायी बताउँछन्। सहकारीले चाहिँ हामीलाई यो निर्माण गर्नको लागि सहयोग गरे
र सहकारी मार्फत अनि हामीले यो काम गर्दै गइयो। वर्षको 4-5 लाख रुपियाँ कमाइ हुन्छ। अहिले पनि मेरो 5 लाख रुपियाँ पैसा बच्दै जान्छ। अर्काको मुलुकमा गएर काम गर्नुभन्दा हाम्रो यहीँ नेपालमा बसेर आनन्दसँगले व्यवसायमुखी काम गरेर गाई पाल्ने आनन्दसँग काम गऱ्यो भने धेरै राम्रो हुन्छ भन्छु मैले। दूधको उत्पादन लागत कम गरी गुणस्तरीय दूध उत्पादनको लागि आहारामा हरियो पोषिलो घाँसको मात्रा बढ़ाउन घाँस खेती पनि पर्याप्त मात्रामा गर्नुपर्ने प्राविधिकको सल्लाह पनि ध्यानमा राखेका छन्। साथै घाँस काट्ने आधुनिक औजारको समेत प्रयोग गरी व्यवसायलाई प्रविधि अनुकूल व्यवस्थित बनाउँदै पनि लगेका छन्। काभ्रेपलाञ्चोक जिल्ला दूध उत्पादनको लागि अग्रणी जिल्लाको रूपमा रहेको छ नै। यसै कारण पनि दुग्धजन्य क्रियाकलापमा आधारित व्यवसाय यस जिल्लामा प्रशस्तै रहेको पाइन्छ। तिनै मध्येको यो दूध संकलन तथा चिस्यान केन्द्र ज्योति बहुद्देश्य सहकारी संस्थाको आर्थिक ऋण सहयोगमा सञ्चालन गरिएको हो। यो हाल करिब 1200 लिटर दूध दैनिक संकलन हुने गरेको छ। यसरी संकलन भएका दूध दुग्ध विकास संस्थान लगायत काठमाडौँको बजारमा खपत हुने गरेको र आर्थिक दृष्टिबाट पनि राम्रो फाइदा मिलेको व्यवसायी बताउँछन्। आर्थिक अवस्थामा त धेरै नै कायापलटै भयो भन्नुपर्छ। मैले अहिले घर बनाए, व्यवसाय उन्नति प्रगति नै भयो र मलाई ट्याहो दिनमा पहिलो चाहिँ संस्था ज्योति बहुद्देश्य सहकारी संस्था नै थियो। स्वच्छ तथा गुणस्तरीय दूध उत्पादनको लागि कृषकलाई सम्झाउने समेत गरेका यी व्यवसायी उत्पादनमा स्वच्छता अपनाउने हो भने दूधको बजार निकै राम्रो रहेको बताउँछन्। व्यवसायिक कृषिका अलावा यस ज्योति बहुद्देश्य सहकारी संस्थाले शिक्षा क्षेत्रमा पनि विद्यालय सञ्चालनमा लगानी गरेको पाइन्छ। शुरूआती अवस्थामा गाउँको एउटा घरबाट 150 जना विद्यार्थी लिएर 2055 सालमा सञ्चालन भएको यो विद्यालयमा अहिले करिब 635 जना विद्यार्थी पुगिसकेका छन् र यहाँ उच्च माध्यमिक स्तरीय अध्यापन समेत गराइन्छ। 10 रोपनी क्षेत्रमा रहेको यस विद्यालयले विद्यार्थीहरूको लागि गुणस्तरीय शिक्षाको साथै शारीरिक तथा मानसिक विकासको लागि खेलकुद तथा अन्य अतिरिक्त क्रियाकलापमा पनि जोड़ दिँदै आएको भनाइ पाइन्छ। सहकारी संस्थाको ऋण सहयोग रहेको यस विद्यालय सञ्चालनप्रति खुशी व्यक्त गर्दै ज्योति सहकारीले सधैँ यस्तो उद्यम व्यवसाय सञ्चालनको लागि प्रेरणा दिँदै आएको बताउँछन्। ज्योति सहकारीले चाहिँ जत्रोसुकै बिजनेस गर्छु, जतिसुकै आँट गर्छु भन्ने मान्छेहरूलाई निक्षेप पनि त्यही खालको गर्नु होला, लगानी पनि त्यही खालको गर्नु भएको होला। यसको चाहिँ मैले धेरै राम्रोहरू देखेको छु। काभ्रेपलाञ्चोक जिल्लाको धुलीखेल क्षेत्र प्राकृतिक रमणीय स्थानको रूपमा प्रसिद्ध छ। यसै कारण पनि यो क्षेत्र मुख्य पर्यटकीय स्थानको रूपमा पनि रहेको पाइन्छ। राजधानीबाट छोटो दूरीमा रहेको कारण पनि व्यस्त जीवनशैलीबाट मिलेको थोरै समयको उपयोग गर्दै पुनर्ताजगीको लागि घुम्न तथा वनभोज कार्यक्रम लिएर यो धुलीखेल क्षेत्र आउनेको संख्या उल्लेख्य पाइन्छ। यसका साथै सरकारी तथा गैर सरकारी संस्थाले आयोजना गर्ने विभिन्न चेतनामूलक तालिम गोष्ठीको लागि पनि धुलीखेल प्राथमिक छनौटमा पर्ने गरेको छ। यसैलाई लक्षित गरेर आवासीय तालिम केन्द्र सञ्चालन गर्नु पनि यहाँको अर्को व्यवसाय बन्न पुगेको छ र यसका लागि आफ्ना सदस्यलाई ज्योति सहकारी संस्थाले ऋण उपलब्ध गराएर प्रोत्साहन पनि गरेको छ। व्यक्ति तथा साहुसँग ऋण लिँदा ब्याज पनि धेरै पर्ने र शर्तहरू पनि धेरै हुने बताउने व्यवसायी सहकारी संस्थाले सहज रूपमा प्रदान गरेको सहयोगप्रति निकै आभारी देखिन्छन्। मैले त्यहाँबाट ठूलो सस्तो ब्याज दरमा भनेको समयमा र मलाई अप्ठ्यारो पर्दाखेरि ठूलो सहयोग गरिरहेको छ र आर्थिक हैसियत पनि पहिलाको तुलनामा अहिले 1-2 लाख रुपियाँ पर्दाखेरि चाहिँ सट्ट निकालेर आफ्नो साथीभाइहरूलाई आफ्नो खर्खाँचो इष्टमित्रहरूलाई चाहिँ दिन सक्ने अवस्था मलाई पुर्याएको छ सहकारीले। स्थानीय माग तथा आवश्यकतालाई ख्याल गरेर सञ्चालन गरिएको यो बेकरी उद्योगको लागि पनि सहकारी संस्थाले आफ्नो सदस्यलाई ऋण लगानी गरेको पाइन्छ। निकै अघिबाटै थालनी गरिएको यो बेकरी उद्योगबाट राम्रो आर्थिक उपलब्धि मिलेको सदस्यको भनाइ पाइन्छ। सानोबाट सुरु गरेको हो, अब अहिले घर बनाए, घडेरी किने, अब मेसिनहरू थपेँ, अब पसलै यो मेरो सानो थियो एउटा पहिला बालमा गरेको थिएँ, अब अहिले आफ्नै घरमा यो सबै डेकोरेसन गरेर गरिरहेको छु। अब यसैलाई उपलब्धि नै भन्नुपर्ने। आजको सानो बचत
भोलिको भविष्य निर्माण भन्ने अभियानका साथ थालनी गरेको यस सहकारी संस्थाले अहिले सदस्यहरूमा आर्थिक समृद्धिको लागि विभिन्न व्यापार व्यवसायमा गरेका लगानी र त्यसबाट सदस्यहरूले प्राप्त गरेको उपलब्धिलाई संस्थाको उल्लेख्य प्राप्तिको रूपमा हेरेको छ। कारणवश निष्क्रिय रहेको सहकारी संस्थालाई बचत ऋणको कारोबार मार्फत सबल बनाउँदै लगी सदस्यहरूको आर्थिक विकासमा रकम परिचालन गर्ने योजना मुताबिक कार्यबाट आज संस्थाले सदस्यहरूको विश्वास जित्न सकेकोमा गौरव महसुस गर्छन् यसका संचालक। सुरुमा 5000ले सदस्य बन्ने नै थियो, सानै पुँजी हो, त्योबाट सुरु गरिएको हो। महिनाको 200 बचत भनेको एक दिनको एक कप चियालाई बचत गरौं भन्ने कन्सेप्टले सुरु गरियो र त्यही पैसालाई हामीले उहाँहरूलाई भुक्तानी दिनुभन्दा पनि त्यसलाई पुँजीकृत गर्दै गयौं र अहिले 71 सालमा आइपुग्दा उहाँहरूको 75-80 हजार रुपियाँको हाराहारीमा पुगेको होला र यसलाई समान लगानी समान किसिमको न्यूनतम समान होस् भन्ने अवधारणाले हामीले सुरु गरेका हौं। यसरी नयाँ व्यवस्थापनमा सहकारी सञ्चालन भएपछि यसले अपनाएको अवधारणा अनुसार सदस्यहरूको आर्थिक स्तर माथि उठाउन सक्षम हुनुको साथै उनीहरूको विश्वास जित्न सकेको भनाइ पाइन्छ। यसका साथै सहकारी संस्थाको आर्थिक अवस्थामा विस्तारै सुधार हुँदै गई सदस्यहरूको हितमा विभिन्न योजना सञ्चालन गर्न सक्षम भएको विश्वास रहेको देखिन्छ। यसको अवस्था सुदृढ र धेरै राम्रो भएको छ। संस्थाले बचत गर्ने, ऋण लिएर जाने सदस्यहरूलाई एउटा बीमाको पनि सेवा पुर्याएको छ। हाल करिब 2600 भन्दा बढ़ी सदस्य रहेको यस सहकारी संस्थाले एक पटकमा 200-300 सदस्यहरूको सहभागिता रहने गरी चेतनामूलक तालिम, देशका विभिन्न भागमा रहेका नमूना सहकारी संस्थाको भ्रमण जस्ता कार्यक्रमको माध्यमबाट सदस्यहरूमा उत्साह जागृत गराउने कार्य पनि गर्दै आएको छ। साथै आफ्नो सामाजिक दायित्वलाई समेत निर्वाह गर्दै तीर्थ लैजाने, बाटोघाटो निर्माण लगायत वृद्धाश्रम निर्माणको लागि धुलीखेलमा 10 रोपनी जमिन समेत खरिद गरिसकेको भनाइरहेको छ सहकारीका अध्यक्षको। क्षेत्रगत चाहिँ 150, 200, 300 जनाको चाहिँ सहभागिता जनाएर त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ चेतनामूलक कार्यक्रम, गोष्ठी, तालिम, सेमिनारहरू यो भयो। त्यस्तै सहकारी सम्बन्धी भ्रमणहरू संस्थाले अहिले चाहिँ वृद्धाश्रम बनाउने भनेर हामीले धुलीखेलमा 10 रोपनी जग्गा किनेर राखेका छौं। यस ज्योति बहुद्देश्य सहकारी संस्थाले सदस्यहरूको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको साथै कार्यक्षेत्रभित्र निर्वाह गर्नुपर्ने सामाजिक दायित्वलाई क्षमता अनुसार निर्वाह गर्दै आएको कार्यको मूल्याङ्कन स्वरूप विभिन्न संघ संस्थाहरू मार्फत बेला बेलामा प्राप्त गरेको कदर, सम्मान तथा प्रशंसा पत्रहरूले पनि संस्थाको छविलाई उजिल्याएको पाइन्छ। यसरी नै आगामी दिनमा पनि सहकारीको मूल्य मान्यता अनुरूप सदस्यहरूको हितका साथै सामाजिक दायित्व निर्वाहको लागि सञ्चालन गरिने कार्यक्रमहरूले सफलता प्राप्त गर्दै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रम बारे तपाईका प्रतिक्रिया अवश्य पठाउनु हुनेछ भन्ने आशा गरेका छौं। प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुल्चोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल coopdex@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 मा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौं। नमस्ते, जय सहकारी।